सडकमा छोड्दै गर्दा उनीहरूले जुन हामीलाई विश्वास गरेका थिए उनीहरूको आँखामा जुन एउटा दुःखको भाव हामीले देख्यौँ र रातभरि त्यो छोडेर आएको दिन सुत्न नसकिसकेपछि भोलि बिहान उठेर हामीले एउटा प्रतिबद्धता गऱ्यौँ कि कसैले सहयोग गर्नुभयो कसैले असहयोग गर्नुभयो मुठीदान सञ्चालन गर्दै जाने क्रममा कति ठाउँमा कुकुर फुकाएर छोडिदिएका अनुभवहरू छन् कति ठाउँमा अपशब्दहरू पनि प्रयोग गरे होइन मागी मागिकन तिमीलाई संस्था चलाउनु पर्ने जस्ता खालका कुराहरू पनि गर्नुहुन्थ्यो भर्खर भर्खरै चाहिँ प्रधानमन्त्रीबाट जुन वार्षिक उत्सव कार्यक्रम गराउनु भयो अभियान कतार च्याप्टर गठन भइसकेका छ अब हामी युरोपमा पनि विशेष गरी अस्ट्रेलिया लन्डनमा हाम्रो एक चरणको कार्यक्रम भइसकेको छ अब यो कोभिडको कहर अन्त्य भएपछि हाम्रा शाखा प्रशाखाहरू चाहिँ विदेशमा पनि यो अभियानका कार्यक्रमहरू अगाडि बढाउने यो हो जगत टिभी कृपया सब्स्क्राइब गर्नुहोस् दर्शकवृन्द नमस्कार म अशोक सुजन श्रेष्ठ जगत टिभीमा आज हामी एउटा विशेष भिडियो लिएर विशेष कुराकानी लिएर उपस्थित भएका छौँ तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ रामजी अधिकारी हुनुहुन्छ मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष आज हामी उहाँसँग यो मानव सेवाको विगत र वर्तमानको बारेमा कुराकानी गर्नेछौँ स्वागत छ सरलाई धेरै धेरै धन्यवाद पछिल्लो समयमा चाहिँ यो मानव सेवा आश्रमको धेरै चर्चा भइरहेको छ होइन हामी चाहिँ सुरुवातबाटै जाउँ कसरी सुरु भयो एकचोटि फेरि भनिदिनुहोस् न मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनका सकारात्मक सोचसँग सम्बन्धित हामीले मकवानपुर जिल्लाका स्कुल कलेज र विभिन्न स्थानहरूमा कार्यक्रम गर्थ्यौँ र ती कार्यक्रमहरू सञ्चालन गरेको एक वर्ष पुगेको अवसरमा हामीले साताव्यापी कार्यक्रम गरेर वार्षिकोत्सव मनाउने तयारी गऱ्यौँ एक दिन वृक्षारोपण गर्ने एक दिन रक्तदान गर्ने तर एक दिन चाहिँ सडकमा जीवनयापन गर्ने मानिसहरू जसको कोही छैन जो बेसहारा छन् जसको मानसिक रूपमा पनि अवस्था कमजोर छ सडकमै जीवनयापन गर्छन् उनीहरूसँग एउटा सहभोज कार्यक्रम गरौँ भन्ने भावनाले हामीले 2069 साल जेठ 23 गते बनसखण्डी मन्दिरमा एउटा पिकनिक कार्यक्रम आयोजना गऱ्यौँ र त्यो पिकनिक कार्यक्रममा 18 हेटौँडाका सडक पेटीमा रहेका 100 पिक्सी व्यक्तिहरूलाई हामीले उठाएर पिकनिक स्पटमा ल्याइसकेपछि उनीहरूलाई नुहाइदिएर कपाल काटिदिएर नयाँ कपडा लगाइदिइसकेपछि उनीहरूको जीवनमा जुन रूपान्तरण आयो र उहाँहरूसँगै बसेर खाना खायौँ तर खाना खाइसकेपछि अन्तिममा त फेरि उहाँलाई सडकमै लगेर छोड्नु पर्यो र हामीसँग अरू कुनै उपाय पनि थिएन हाम्रो सोच भनेको उनीहरूसँग एक दिन पिकनिक गर्ने रमाइलो गर्ने थियो र हामीले फेरि साँझ परेपछि त्यहाँ आमा बुवालाई जसलाई हामीले उठाएर लिएर आएका थियौँ सडकमै लगेर छोड्यौँ सडकमा छोड्दै गर्दा उनीहरूले जुन हामीलाई विश्वास गरेका थिए उनीहरूको आँखामा जुन एउटा दुःखको भाव हामीले देख्यौँ र रातभरि त्यो छोडेर आएको दिन सुत्न नसकिसकेपछि भोलि बिहान उठेर हामीले एउटा प्रतिबद्धता गऱ्यौँ कि यस्ता 100 सडक मानवहरूका लागि एउटा आश्रय केन्द्र सुरु गर्नुपर्छ भनेर हामीले मानव सेवा आश्रम सुरु गऱ्यौँ जुन सुरुमा त अब तपाईँहरूले सामान्य रूपमै त्यो भेला जस्तो अथवा खुवाउने कार्यक्रम गर्नुभयो होला होइन त्यसपछि जब तपाईँहरूले स्थायी रूपमै अब चाहिँ उहाँहरूलाई गृहमा राख्ने अथवा उहाँहरूलाई चाहिँ नियमित रूपमा तपाईँहरूले राखेर सुरक्षा दिने सुविधा दिने स्वास्थ्य उपचारहरू दिने भनेर सोच्नुभयो नि त्यो बेलामा अलिकति जटिल हुनसक्छ भन्ने जस्तो पनि आयो होला मनमा हामीले भावनाले सुरु गऱ्यौँ त्यो रातभरि सुत्न नसकेको पीडा त्यसपछि सङ्कल्प लियौँ जसरी पनि ती सडकमा छोडेका ती आमा बुवालाई चाहिँ एउटा घरमा ल्याएर राख्नुपर्छ उनीहरूलाई सहारा दिनुपर्छ भनेर ल्यायौँ र हामीले साउन 23 गते हामीले ती छोडेका आमा बुवाहरू ती 18 त भेट्न सकेनौँ 5 आमा बुवालाई भेट्यौँ र हामीले एउटा घर भाडामा लिएर उहाँहरूलाई गृह प्रवेश गरायौँ त्यतिखेर हामीसँग केही पनि थिएन भावना मात्रै थियो स्वाभाविक रूपले कुनै फाइनेन्सियल प्लानिङ थिएन कुनै अरू कुनै पनि प्लानिङ थिएन भावनाले सुरु गऱ्यौँ त्यसपछि हामीले ती आमा बुवालाई खुवाउनका लागि हामीले मुठीदान सञ्चालन कार्यक्रमहरू गऱ्यौँ हाम्रा नजिकका शुभेच्छुक अभिभावकहरूलाई तपाईँहरूको घरमा भएका सेकेन्ड ह्यान्ड थाल चम्चा प्लेटहरू जे छ दिनुहोस् हामीले एउटा यस्तो अभियान सुरुवात गऱ्यौँ भन्यौँ कसैले सहयोग गर्नुभयो कसैले असहयोग गर्नुभयो मुठीदान सञ्चालन गर्दै जाने क्रममा कति ठाउँमा कुकुर फुकाएर छोडिदिएका अनुभवहरू छन् तिता मिठा दुइटै कसैले मुठीको ठाउँमा मुरी पनि दिनुभयो अब समाजमा सकारात्मक नकारात्मक दुवै अवस्थाका मान्छेहरू हुन्छन् दुइटै अनुभव तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर म अहिले 34 भएँ भनेपछि 8 अगाडिको कुरा रह्यो लगभग म 25-26 उमेरको थिएँ अनि तपाईँको पढाइ पेसा केही काम गर्दै हुनुहुन्थ्यो त्यो बेला म सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको एउटा अभियन्ता थिएँ साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू मकवानपुर हेटौँडामा सञ्चालन गर्थेँ म एउटा सामाजिक अभियन्ताकै रूपमा हामीहरू अगाडि बढिराखेका थियौँ
भनेपछि जुन अब एक दिनको कार्यक्रम त तपाईँहरूले सजिलैसँग गर्नुभयो होला, अब यो लङ टर्म रूपमा उहाँहरूलाई सेवा दिने अथवा चाहिँ पाल्ने भन्ने कुरा चाहिँ अब त्यसमा खर्चिलो पनि हुन्थ्यो होला होइन, त्यो बारेमा चाहिँ सोच्नु भएन त्यो बेला? त्यतिखेर सोचेनौँ, त्यसपछि जब सुरुवात गऱ्यौँ पाँचजनाबाट बिस्तारी तेह्रजना आमा बुवा हुनुभयो, हामीले भाद्र 13 गते साउन 23 गते गृह प्रवेश गरायौँ भने भाद्र 13 गते औपचारिक रूपमा मानव सेवा आश्रमको समुद्घाटन भयो, बिस्तारी सङ्ख्याहरू बढ्दै गए, सहयोग असहयोग दुइटै अवस्थाहरू थिए, तर निरन्तर हामीलाई चाहिँ आत्मसन्तुष्टि बढ्दै गयो। जब ती आमा बुवा सडकमा दुःख पाएर बस्नुभएको हुन्थ्यो, ती बाबु नानीहरू, ती दाई दिदीहरू, जब हामीले केही सहयोग गरेपछि उनीहरूको जीवनमा जुन आमूल परिवर्तन आयो, केही व्यक्तिहरू परिवार पत्ता लगाएर हामीले परिवारमा पारिवारिक पुनर्मिलन गरायौँ, हाम्रोमा सन्तुष्टि लेभल आत्मसन्तुष्टिको लेभल चाहिँ इन्क्रिज हुँदै गयो, जसको कारण हामी अझै हौसिँदै अगाडि बढ्यौँ र एक वर्षकै बिचमा हामीले चितवनमा हाम्रो पहिलो शाखा विस्तार गऱ्यौँ, दोस्रो वर्ष काठमाडौँमा शाखाहरू विस्तार गऱ्यौँ, अनि हामीले गर्दै गरेको सेवालाई देखि सकेपछि पहिला चाहिँ हामीले प्रयास गर्नु पर्थ्यो भने अरू जिल्लाहरूबाट अब हाम्रो जिल्लामा पनि आश्रम सञ्चालन गरौँ, हामी सहयोग गर्छौँ भन्ने खालका भावनाहरू आउन थाले र दुइटै कार्यक्रम सडक पेटीमा रहेका आमा बुवाको उद्धार पनि सँगसँगै अगाडि बढ्यो भने पछि सडक पेटीमा मान्छेहरू आउनै नपर्ने अवस्था सिर्जना गर्नका लागि हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढाउँदै लग्यौँ। तपाईँले अलिकति कुरा निकाल्नु भयो नि कुकुर छोडेको भन्ने, अब काम गर्दाखेरि चाहिँ अब तपाईँले आफ्नो लागि थिएन होइन, सायद तपाईँ परिवारको एक्लो छोरो हुनुहुन्छ जस्तो लाग्छ, त्यो कुकुर छोडेको भन्ने जस्तो कुराले चाहिँ कस्तो फिल भयो त्यो बेला चाहिँ, तपाईँलाई अलिकति बाटो अगाडि बढाउन अथवा चाहिँ त्यो सेवा सुरु गर्नलाई पनि अलिकति रोकौँ कि अथवा अरू केही गरौँ कि भन्ने जस्तो लाग्यो? नराम्रो त स्वाभाविक रूपले लाग्छ, कति ठाउँमा अपशब्दहरू पनि प्रयोग गरे होइन, मागी मागिकन तिमीलाई संस्था चलाउनु पर्ने जस्ता खालका कुराहरू पनि गर्नुहुन्थ्यो, अनि विभिन्न खालका एक किसिमका शङ्काहरू पनि समाजले गर्ने गर्थे, त्यतिखेर स्वाभाविक रूपले नराम्रो लाग्थ्यो। तर फेरि हामीले समाजलाई बुझेका थियौँ, समाजमा दुवै किसिमका मानिसहरू छन्, फेरि हामीलाई मुठीको ठाउँमा मुरी दिने मानिसहरू पनि केही त थिए नि त, र हामी सधैँ सकारात्मक पाटोतिर हेर्ने र हामी एउटा शाश्वत चिन्तनको विद्यार्थी भएको कारणले पनि त्यो असहज परिस्थितिमा पनि सहजताका साथ अगाडि बढ्ने आँट र त्यो ज्ञान हामीमा भएकोले नै पनि जीवनलाई सजिलो भयो यात्रा अगाडि बढ्न। जस्तै पाकिस्तानमा चाहिँ एकजना हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यो एम्बुलेन्स सेवा सुरु गर्नुभएको चाहिँ अहिले विश्वमै सबभन्दा धेरै एम्बुलेन्स गुणस्तरीय चाहिँ के, उहाँको चाहिँ आमाले नै पैसा दिँदाखेरि चाहिँ एक रुपियाँ तहा एक रुपियाँ चाहिँ कोही गरिबलाई दिए भने जस्तरी त्यो मतलब त्यो थ्योरीले काम गर्यो होला, तपाईँमा चाहिँ त्यस्तो के कुराले चाहिँ यो काम गर्नको लागि चाहिँ उत्प्रेरित गर्यो? त्यही एउटाको टर्निङ पोइन्ट भनेको त ती आमा बुवालाई सडकमा छोडिसकेपछिको त्यो पीडा बोध नै हो सबैभन्दा ठुलो मेरो एउटा त्यो ड्राइभिङ फ्याक्टर भनेको त। त्यसपछि जब सेवा अगाडि बढ्दै गइसकेपछि जुन उदार मना व्यक्तिहरू हाम्रा अभिभावकहरूले तिमीहरूले राम्रो काम गरेका छौ है भनेर जुन उत्साहवर्धन गर्दै जानुभयो त्यो पनि मेरो लागि एउटा मोटिभेसनको सोर्स हुँदै गयो र नकारात्मकतिर अलिक कम ध्यान दिने भएको कारणले अलिक बढी सकारात्मक पाटोतिर हेर्दै जाँदा यात्रा चाहिँ सहज बन्दै गयो। अहिले देशका कति ठाउँमा चाहिँ छन् र कतिलाई चाहिँ सेवा दिइरहनु भएको छ शाखाहरू? आजको दिनमा मानव सेवा आश्रम सातै प्रदेशमा हामीले सेवा प्रवाह गरेका छौँ र यतिखेर 14 जिल्लामा हाम्रो आश्रम छ, 20 सेवा केन्द्रहरू छन् र यतिखेर देशैभरि मानव सेवा आश्रमको छानामुनि 1100 विभिन्न उमेर समूहका 100 आमा बुवा दाजुभाइ दिदी बहिनीहरू बाबु नानीहरूको सेवा गर्ने अवसर पाइराखेका छौँ र अब हामी यो कोरोनाको कहरको कारणले अलिकति गाह्रो अप्ठ्यारो छ र पनि अब हामी छिट्टै नै दसैँ तिहारकै बिचमा हामी सर्लाईमा रौतहटमा हाम्रो आश्रमको शाखा विस्तार गर्ने तयारीमा छौँ भने कोरोनाको कहर अलिकति अन्त्य हुने बित्तिकै हामीले 2082 सालभित्रमा नेपाललाई सडक मानमुक्त 100 सडक मानमुक्त राष्ट्र बनाउने हाम्रो एउटा प्रतिबद्धता सङ्कल्प हो भने अब चाहिँ हामी 2078 अन्त्यमै भनेको अब हामी यो 1.5 वर्षकै बिचमा राष्ट्रलाई औपचारिक रूपले नै घोषणा गर्ने गरी अहिले अगाडि बढिराखेका छौँ। जस्तै अब जति अब यो विभिन्न शाखा उपशाखाहरूमा हुनुहुन्छ उहाँहरू चाहिँ कस्तो कस्तो प्रकृतिको मानिसहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भाइ बहिनीहरू हुनुहुन्छ?
र मानव सेवा आश्रमले विशेष गरी सडकमा जो बेसहारा भएर बसेका सयका पेक्सी व्यक्ति छन् ती सबैलाई नै रेस्क्यु गर्छौँ भनेको महिलादेखि वृद्धसम्म बच्चादेखि तन्नेरीसम्म जो सयका पेक्सी अवस्थामा छ जो सयको अपेक्षा गरेर बसेको छ र ती व्यक्तिहरू उद्धार गरेर लिएर आउँदा अहिलेको यो आठ वर्षको बिचको हाम्रो अनुभवमा धेरै चाहिँ मनोसामाजिक समस्या भएका आमाबुवाहरू अहिले पनि यतिखेर 60% भनेको चाहिँ हामीसँग मनोसामाजिक समस्या भएका आमाबुवा हुनुहुन्छ लगभग 25% जस्तो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र बालबालिका र अरू वर्गका व्यक्तिहरू हुनुहुन्छ हामीसँग जस्तै तपाईँहरूले चाहिँ केही समय अगाडि साधारण सभा जस्तो लागेको छ होइन प्रधानमन्त्री सहित वार्षिक उत्सव चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यहाँ मन्तव्य नै राख्नु भएको थियो उहाँले नै सहयोग गर्छु भनेर भन्नुभएको थियो भनेपछि तपाईँ एउटा जुन भर्खरकै युवा उमेर भनौँ अथवा पढेर केही जागिर खाने अथवा विदेश जाने उमेरमा चाहिँ यो काममा अगाडि बढिरहनु भयो भनेपछि तपाईँलाई फर्किनु ब्याक हुने पर्ने खालको अथवा चाहिँ यो काम मैले बेकार गरेछु भन्ने खालको त्यो कहिल्यै फिल आएन तपाईँमा त्यो भावनाको साथ सुरुवात गरे भएर होला कहिले पनि त्यो फर्किनुपर्छ भनेर म कहिले पनि फर्किने सोच पनि भएन र अगाडिका दिन अबका दिनहरूमा पनि त्यो मेरो केही सोचै छैन जुन जसरी सेवामा रमाइराखेको छु म र मेरो टिम अत्यन्तै आनन्द छ यसैमा खुसी छ सबैजनाले प्रेम गरिराख्नु भएको छ केही गालीहरू पनि खान्छौँ बेला बेलामा विभिन्न खालका शङ्काहरू पनि हुन्छन् ती दुइटै सकारात्मक यस्तो छ अब अहिले पनि यतिखेर कोरोनाको कहर छ सडकमा मान्छे छन् होइन अनि फोन आउँछ राखिदिनु पऱ्यो भन्छौँ अनि हामी त्यहाँको वडाध्यक्षज्यू नगरपालिकाको प्रमुखलाई कम्तीमा पिसिआरको रिपोर्टसम्म भइदिए हुन्थ्यो अनि तपाईँहरू आश्रम चाहिँ चलाउनुहुन्छ अनि अनेक कन्डिसन राख्नुहुन्छ भन्नुहुन्छ अब हाम्रो फेरि आफ्नै बाध्यता छ हाम्रो कुनै क्वारेन्टाइन आइसोलेसन सेन्टरहरू छैन अनि अहिले फेरि हामीले एउटा नयाँ मोडालिटी पनि क्रिएट गरेका छौँ कम्तीमा कुनै पनि नगरमा यतिखेर 14 जिल्लामा आश्रम छ र पनि हामी देशैभरिका 100 अपेक्षी सडक मानवहरूको उद्धार गरिराखेका छौँ र हामीले मानिलिउँ अरू विभिन्न नगरपालिका र जिल्लाबाट पनि अनुरोध गर्नुहुन्छ अनि हामी चाहिँ के भन्छौँ भने पहिला सुरुत्तै उठाएर लिएर आउँथ्यौँ सेवा गर्थ्यौँ अहिले चाहिँ हामीले स्थानीय पालिकालाई के भन्छौँ भने कम्तीमा लाग्ने खर्च उठाएर ल्याएर मात्रै त भएन औषधि उपचारको कुरा हुन्छ खानपिनको कुरा हुन्छ लाग्ने खर्चको कम्तीमा 40% चाहिँ तपाईँ स्थानीय पालिकाले अभिभावकको त लिनुभयो भने अरू 60% सहयोग चाहिँ हामी सङ्घीय सरकारलाई भनौँला प्रदेश सरकारलाई भनौँला हाम्रा दाता अभिभावक सहयोगीहरूलाई भनौँला कम्तीमा 40% अभिभावक त लिनुहोस् भनेपछि कसैले त्यसलाई एकदमै सकारात्मक रूपले लिनुहुन्छ तर धेरैमा चाहिँ के छ भने अब त्यसलाई सहज रूपमा लिनुहुन्न यस्ता सबै चिजहरू छन् अनि भौतिक संरचनाको कुराहरू स्रोत साधनको कुरा गर्दाखेरि चाहिँ अहिले मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा ठुलो बिल्डिङ छ होइन मतलब कति कोठा छ अन्त पनि के छ भवन जग्गाहरूको कुराहरू स्रोत साधनहरू कुरा चाहिँ के छ भनिदिनुहोस् हो अहिलेसम्म त लगभग हाम्रा सबै शाखाहरू भाडामै थियौँ र 4 महिना अगाडिसम्म हामी हेटौँडामै पनि भाडाकै घरमा थियौँ र अहिले हाम्रो हेटौँडामा जुन भवन निर्माणको कार्य अगाडि बढिराखेको छ त्यसपछि अब चाहिँ निर्माण सम्पन्न हुने चरणमा छ हामी फिनिसिङको चरणमा छौँ अहिले अब लगभग हाम्रो 3 तल्लाको घर छ केही ट्रसहरू पनि निर्माण गरिएको छ हामीले यो घरमा लगभग 150 देखि 200 जनालाई दुःखम सुखम हामीले सेवा प्रवाह गर्न सक्छौँ र अहिले हाम्रो चितवनमा भवन निर्माणको कार्य अगाडि बढिरहेछ पोखरामा अगाडि बढिरहेछ भने 14 जिल्लामा चाहिँ अहिले हाम्रो जग्गा का कुराहरू टुङ्गिएको छ र अब हामी दसैँ तिहारपछि लगत्तै सबै जिल्लाहरूमा भवन निर्माणको कार्य सुरुवात गर्दैछौँ र हामीले 78 सालसम्मलाई चाहिँ निर्माणको वर्ष भनेर पनि राखेका छौँ अब यो 2 वर्ष चाहिँ हामी अलिकति निर्माणमा अगाडि बढ्छौँ यो कोभिडले स्वाभाविक रूपले अलिकति पछाडि ब्याकफुटमा हामीलाई धकलेको छ तर पनि हामी अगाडि बढिराखेका छौँ स्रोत साधन कुरा गर्दा उद्धार गरेर लिएर आउनुपर्ने पुर्याउनु जानुपर्ने त्यस्तोहरू गाडीहरूको के छ अरू अब अहिले यतिखेर मकवानपुर हेटौँडाको हकमा हाम्रो बागमती प्रदेश सरकारको तर्फबाट जिल्ला समन्वय समितिले समन्वय गरेर मकवानपुर जिल्ला घोषणा भइसकेपछि एउटा रेस्क्यु भेहिकल हामीलाई प्रदान भएको छ कर्णाली प्रदेशमा कर्णाली प्रदेश सरकारको तर्फबाट हाम्रो एउटा संस्थासँग संस्थासँग समन्वय गरेर एउटा एम्बुलेन्स हामीलाई प्रदान गर्नुभएको छ र अब हामीले प्रयास चाहिँ के गरिरहेछौँ भने सबै ठाउँमा कम्तीमा प्रत्येक जिल्लामा एउटा एम्बुलेन्सै हुनुपर्छ किनकि अब हामी उत्तिनखेरि कहीँ सडकमा मान्छे हुने बित्तिकै रेस्क्यु गरिहाल्नुपर्ने हुन्छ अरू सबै खर्च कटाएर भए पनि हामी 14 जिल्लामा चाहिँ एउटा एम्बुलेन्सको लागि प्रयास गर्दैछौँ अनि अब जस्तै अब यहाँ भोलिन्टियरहरू पनि हुनुहुन्छ होइन स्वयंसेवकहरू कति छन् जम्मा सबै गरेर अहिले देशैभरि हामी समर्पित अभियन्ता साधक साधिकाहरू लगभग 200 को हारिमा छौँ
केही स्टाफहरू टेक्निकल स्टाफहरू जस्तो अब एचए नर्स होइन एकाउन्टेन्ट लगायतको टेक्निकल स्टाफहरू चाहिँ केही हायर पनि गरेको छौँ. अब अधिकांश त अफिसमै बसेर सेवा दिनुपर्ने हुन्छ होइन. अब यो तपाईँहरूको संस्था मानव सेवा आश्रम भने सायद विदेशी सहयोग तपाईँहरूले लिनुभएको छैन होइन अन्तर्राष्ट्रिय रूपमा शर्तसहितको सहयोग स्वीकार्दैनौँ. ए अनि त्यही त अनि अब उहाँहरू जो भोलिन्टियर हुनुहुन्छ धेरैजना हुनुहुन्छ नि होइन सबै अफिसमै बसेर सेवा दिनुहुन्छ उहाँहरूको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ त अहिलेसम्म त म लगायत मेरो जति पनि समर्पित हामी अभियन्ताहरू छौँ एकदमै निस्वार्थपूर्वक नै सेवामा अगाडि बढिरहेछौँ. आजको दिनसम्म परमात्माको र परिवारको साथ सहयोग छ तर पछिको दिनमा फेरि लामो सेवा दिनुपर्ने छ. त्यसका लागि हाम्रा अभिभावकहरू पनि चिन्तित हुनुहुन्छ सधैँ यसरी त नहोला. त्यसका लागि हामीले एउटा अभियन्ता कल्याणकारी कोष भनेर स्थापना गर्ने जुन चाहिँ अभियन्ताहरूको लागि हाम्रा लक्ष्मीनारायण आमा बुवाको आश्रमको लागि त एउटा अक्षय कोष स्थापना भइसकेको छ भने अब हामी एउटा अभियन्ता कल्याणकारी कोष पनि स्थापना गरेर कम्तीमा एउटा 25 करोडको अक्षय कोषको एउटा अभियान चलाउँदैछौँ. एकदम नयाँ कुरा पनि सुन्यौँ होइन खुसी नै लाग्यो किनभने सेवा गर्ने मान्छेलाई पनि केही न केही भएन भने त्यो निरन्तर रूपमा र प्रभावकारी रूपमा हुँदैन. र अन्तमा जाँदा जाँदै जसरी अब अस्ति तपाईँहरूले भर्खरै चाहिँ प्रधानमन्त्रीबाट जुन वार्षिक उत्सव कार्यक्रम गराउनु भयो हिजोको दिनमा जुन कुकुर छोडेर के गर्ने मान्छेले गाली गर्ने अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दाखेरि कसरी मतलब कस्तो फिल अनुभूति गर्नुहुन्छ. आजको दिनमा आइपुग्दा 8 वर्ष अगाडि सयगापेक्षी सडक मानवहरूको क्षेत्रमा काम गर्ने कुनै पनि सङ्घ संस्थाहरू थिएनन्. इभन सडकमा भएका मान्छे पनि मान्छे हुन् र भन्ने जस्तो अवस्था थियो. अगाडिका दिनहरूमा सडकमा आफ्नो सहरमा भेटिएका त्यस्ता मनोरोगी सडक मानवहरूलाई जङ्गलहरूमा लगेर छोडिएका घटनाहरू पनि हामीले सुन्ने गर्थ्यौँ भने आज स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार तिनै तहको सरकारले सहयोगापेक्षी सडक मानव मुक्त देश बनाउनुपर्छ प्रदेश बनाउनुपर्छ नगर बनाउनुपर्छ भन्ने कुरालाई महत्त्व दिनुभएको छ. सबै नगरवासी र सबै नेपालीहरूमा पनि हामीले यस्ता सडक मानवहरूलाई पनि सहयोग गर्नुपर्छ उनीहरूको अभिभावक भन्नुपर्छ भन्ने एउटा चेतना जागृत भएको छ. मानिसहरूमा आफ्नो जन्मदिनहरू विवाह वर्षगाँठहरू आश्रममा आएर सुख दुःख बाँड्नुपर्छ हामीले मात्रै खाएर हुँदैन सहयोग गर्नुपर्छ भन्ने एउटा भावना सरकारी लेभलमा र जनस्तरमा पनि जुन तरिकाले जागृत भएको छ त्यसलाई हेर्दै गर्दा एकदमै खुसी लागेको छ र अझै गर्न चाहिँ धेरै बाँकी छ. फेरि यतिमै रमाएर यतिमै सन्तुष्ट भएर बस्ने अवस्था छैन किनकि पशुपतिनाथले बास गरेको देश भ्रिकुटी र सीतामाता जस्ता नारीहरू टुकुटुकु हिँडेको देशमा कोही मानिस पनि बेसहारा र अभिभावक विहीन भएर सडक पेटी र सार्वजनिक स्थलमा बस्नु किमार्थ उपयुक्त हुँदैन. र हाम्रो चाहना भनेको चाहिँ के पनि हो भने नेपालबाट सुरुवात भएको सामाजिक संस्थाका शाखाहरू पनि ती सेवाहरू विदेशमा नि प्रवाह हुन सक्छन्. आज विदेशमा स्थापना भएका संस्थाहरूको हामी सदस्य बनेर गर्व गर्न मिल्छ भने नेपालबाट सुरुवात भएका संस्थाका पनि शाखाहरू चाहिँ विदेशमा अब हामी छिटै नै यतिखेर हाम्रो कतारमा हाम्रो मानव सेवा आश्रम मानवता प्रवर्धनमा अभियान कतार च्याप्टर गठन भइसकेका छ. अब हामी युरोपमा पनि विशेष गरी लन्डनमा हाम्रो एक चरणको कार्यक्रम भइसकेको छ. अब यो कोभिडको कहर अन्त्य भएपछि हाम्रा शाखा प्रशाखाहरू चाहिँ विदेशमा पनि यो अभियानका कार्यक्रमहरू अगाडि बढाउने किनकि धेरै मानिसहरू भन्नुहुन्छ विदेशमा पनि सडक मानवहरू छन् र अब हामी त्यो सेक्टरमा पनि लाग्नका लागि चाहिँ अहिले हामी प्रयास गर्दैछौँ. एकदम धेरै खुसीको कुरा सुन्यौँ र हामी कुराकानीको अन्त्यमा छौँ र अन्त्यमा तपाईँ अब मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ. तपाईँले जस्तै अब नेपालकै 14 भन्दा अरू क्षेत्रमा पनि विकास गर्ने र 14 पनि भवन बनाउने अरू सेवा दिने कुरा गरिरहनु भएको छ त्यसको लागि र विदेशमा जुन सेवा विस्तार गर्दै हुनुहुन्छ त्यसका लागि शुभकामना पनि दिन चाहन्छौँ हामी र तपाईँ जुन अगाडि बढाउनु भएको छ त्यसको लागि सफलता कामना पनि गर्छौँ र तपाईँ अलिकति मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ र अन्तमा जाँदा जाँदै चाहिँ अब यो कोभिड कोरोना लगायतको कारणले बेरोजगारीको कारणले धेरै युवाहरूमा चाहिँ स्पेसली होइन अलिक त्यो नकारात्मक धारणा पनि छ विदेश अथवा चाहिँ नेपालमा केही छैन भन्ने पनि छ. जाँदा जाँदै आम दर्शकका लागि र स्पेसली जो नेपालमै केही छैन अथवा धेरै समस्या छ भन्ने खालकोलाई चाहिँ के भन्नुहुन्छ. अब एउटा हामीमा सकारात्मक सोचको विकास गर्नुपर्छ. परिस्थिति प्रतिकूल हुँदा पनि मनस्थितिलाई अनुकूल बनाउने कला हामीले जीवनमा विकास गर्नुपर्छ र हर पल आशावादी रहन सक्नुपर्छ. यी तिनवटा कुरा हामीले जीवनमा लिएर आउन सक्यौँ भने जीवन अत्यन्तै सहज हुन्छ. अब जीवनलाई सहज तरिकाले चलाउन जान्यो भने आनन्द आउँछ चलाउन जानेन भने
दुःख हुन्छ पीडा हुन्छ तसर्थ जीवन अत्यन्तै सुन्दर छ स्वाभाविक रूपले यतिखेर कोरोनाको कहर छ मानिसहरूमा डिप्रेसन अलिकति विभिन्न खालका तनावहरूमा मान्छे देखिनुहुन्छ तर सकारात्मक सोचका साथ आशावादी भएर अगाडि बढ्ने हो भने यो कोरोनाको कहर चाहिँ हाम्रा लागि धेरै अवसर बनेको पनि छ तसर्थ आशावादी बनाऊ हरपल सकारात्मक रहौँ प्रतिकूल परिस्थितिलाई पनि अनुकूल बनाउने कला जीवनमा विकास गरौँ जसको जीवनमा कला र गलाको सम्मिश्रण छ त्यो व्यक्तिको जीवन भला हुने निश्चित छ तसर्थ आज हाम्रो स्कुलिङ भनेको कलेजमा जाने पढ्ने जागिर खाने मात्रै सोच भयो तर कला विकास गर्नुपर्छ भन्ने खालका स्कुलिङहरू चाहिँ हाम्रो भएन उदाहरणको लागि यसलाई शब्दलाई नसमाऊ तेरो बाउको टाउको भन्नु र तपाईँको पिताजीको शिर भन्नु त एउटै हो नि अब यो तपाईँको पिताजीको शिर दुखेको छ भन्नु चाहिँ कला भयो कि धेरै मानिसहरूले भन्ने गर्छन् राम सर अब हाम्रो भेटघाट कहिले हुन्छ अब त्यो भेटघाट भन्ने जुन शब्द छ घाट भन्ने बित्तिकै हाम्रो चेतना कहाँ पुग्यो घाटमा पुग्यो नि त होइन त्यो दुःखद ठाउँ हो भनेको हामीले बोल्ने हाम्रो शब्दले हाम्रो चेतनालाई ड्राइभ गर्छ तसर्थ हामीले बोल्ने हाम्रा शब्दहरू पनि सकारात्मक बनोस् म 30 सेकेन्डमा एउटा रमाइलो प्रसङ्ग सुनाइदिन्छु एउटा लामखुट्टेको बच्चा उड्ने बेलै नभइकन उड्न खोजेछ आमा लामखुट्टेले भनिसन् बाबु गाईको दुध खानुपर्छ हर्लिक्स खानुपर्छ बर्नबिटा खानुपर्छ पखेटा अलिक बलियो बनाएर उड्नुपर्छ अब आजकल मान्छेका बच्चाहरूले त भनेको मान्दैनन् लामखुट्टेको बच्चाले के मानोस् मानेन आमाको कुरालाई अटेर गरेर गाउँ डुल्न निस्केछ दिनभरि गाउँ डुलेर घरमा फर्किएपछि आमाले फेरि सोध्छिन् बाबु आजको तिम्रो दिन कस्तो भयो लामखुट्टेको बच्चाले भन्छ आमा आजको दिन वन्डरफुल भयो सुपर भयो एक्सेलेन्ट भयो आमालाई लाग्छ कसरी तिम्रो दिन राम्रो भयो बाबु लामखुट्टेको बच्चाले भन्छ आमा आज म जहाँ जहाँ गएँ नि मान्छेहरूले मलाई ताली बजाएर स्वागत गरे भनेछ क्या भनेको त्यो लामखुट्टेको बच्चाले मलाई मार्न खोजे हिंसा गर्न खोजे मान्छेको जात त डरलाग्दो हुँदो रहेछ भन्न खोजे हो नि तर त्यो लामखुट्टेको बच्चाको बोलीमा कति धेरै सकारात्मकता हेर्नुहोस् त अब लामखुट्टेको बच्चाले उसको लागि त त्यो प्रतिकूल परिस्थिति हो नि तर उसले त्यो प्रतिकूल परिस्थितिलाई अनुकूल बनायो सहज बनायो र मार्न खोजेको कुरालाई पनि तालीको रूपमा स्वीकार गर्यो आफू पनि खुसी भयो र आफ्नो आमालाई पनि खुसी बनायो यस्ता आत्माहरूलाई चाहिँ सुखदै भनिन्छ तर अहिले हाम्रो समाज कस्तो छ आफू पनि दुःखमा बाँच्छ अरूलाई पनि दुःख दिन्छ र यो कल्चरले आज हाम्रो समाज बिग्रिँदै गएको छ यति महत्त्वपूर्ण मानव जीवन प्राप्त गरेको छौँ बाँचुन्जेल सुखदै भएर बाँचौँ मैले अघि भनेको जस्तै आशावादी बनाऊ हामीले बोल्ने हाम्रा शब्दहरू सकारात्मक बनोस् आजबाट जसले यतिखेर जगत टेलिभिजन हेरिरहनु भएको छ म सबैलाई भन्छु आजबाट भेटघाट होइन शब्द अलिकति रिफ्रेमिङ गरौँ र स्नेह मिलन कहिले हुन्छ भनौँ हाम्रो स्नेह मिलन कहिले हुन्छ अब यो दिनमा 50 चोटि स्नेह मिलन भनिरहँदा त्यो हाम्रो सबकन्सियस माइन्डमा गएर बस्छ र त्यो हाम्रो स्वभावमा परिवर्तन हुन थाल्छ होइन हाम्रो असुसुजन सर स्नेही हुनुहुन्छ नि त कारण हाम्रो बोल्ने हाम्रा शब्दहरू सकारात्मक हुनु पर्यो यसले नै जीवनलाई सहज र सरल बनाउँछ कुराकानी गर्नुभयो जीवनको लागि चाहिँ एउटा टिप्सहरू पनि दिनुभयो होइन केही उदाहरण पनि दिनुभयो रमाइलो गर्नुभयो रामजी सरलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धेरै धन्यवाद नमस्कार.